नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा निजी क्षेत्रको अग्रणी संस्था नेपालका उद्योगी व्यवसायीहरूको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी नेतृत्वको लागि देशभरका उद्योगी व्यवसायीहरू यतिखेर नयाँ नेतृत्व चयनमा प्रतिस्पर्धामा जुटिरहेका छन् र नेपालको निजी क्षेत्रको सशक्त माध्यम सरकार पछाडि देशभरि नै आफ्नो शाखा सञ्जाल रहेको उद्योग वाणिज्य महासङ्घ प्रादेशिक स्थानीय तह र सङ्घीय तहमा पनि गइसकेको छ र निजी क्षेत्रको एउटा सशक्त माध्यम भएको कारणले गर्दा साना मझौला हरेक खालका व्यवसायहरूको छाता संस्था बन्नुपर्छ, सबैको आवाजलाई महासङ्घले प्रतिनिधित्व गर्नुपर्छ भन्ने उद्योगी व्यवसायीहरूको भावना छ र यति बेला देशभरकै उद्योगी व्यवसायहरू प्रादेशिक, जिल्ला, नगर, एसोसिएट, वस्तुगत सबै तहका उद्योगी व्यवसायहरू आफ्नो नेता छान्न आतुर देखिएका छन्। महासङ्घमा सहमति सहकार्यबाट पनि नेतृत्व चयन हुने गरेको इतिहास छ र विगतमा महासङ्घमा विभाजन तिक्तता पनि पटक पटक नआएको होइन, तर सहमति र सहकार्यबाट महासङ्घलाई अगाडि बढाउने प्रयास विगतमा पनि भएको हो। 2022 सालमा स्थापना भएको नेपाल उद्योग वाणिज्य महासङ्घले लामो श्रृङ्खला पार गरिसकेको छ। संस्थापक अध्यक्ष लोकनाथ जोशी हाल भवानी राणासम्म आइसक्दा 18 जना पूर्व अध्यक्षहरूले महासङ्घमा आफ्नो योगदान भूमिका निर्वाह गरिसकेको अवस्था छ। यद्यपि महासङ्घले यतिखेर कोरोनाको महामारीमा परेका उद्योगी व्यवसाय अर्थतन्त्रलाई माथि उठाउन सरकारसँग सशक्त भूमिका निर्वाह गर्न सकेन र ब्याङ्क वित्तीय संस्थाको ब्याजको लागि पनि महासङ्घले सहुलियतको प्याकेज ल्याउनको लागि नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्कर्स लगायतका सरकारका प्रतिनिधिमूलक संस्थालाई दबाब दिन नसकेको पनि गुनासो यतिखेर छ। आज हामी निजी क्षेत्रको भूमिका र सरकारसँग एउटा सशक्त रूपमा अथवा सहजीकरणको रूपमा कसरी महासङ्घ अगाडि बढ्नुपर्छ र निजी क्षेत्रका भावनालाई महासङ्घले सम्बोधन गर्न सकेको सकेन भन्ने पनि छ र पूर्व अध्यक्षहरूको भूमिकालाई पनि महासङ्घले सम्मान गर्न सकेन भन्ने गुनासो पनि रहेकै छ। यसै सन्दर्भमा आज हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष हामीसँग हुनुहुन्छ प्रदीप कुमार श्रेष्ठ। उहाँ 2056 सालदेखि 58 सालसम्म महासङ्घको अध्यक्ष भएर आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ र महासङ्घको इतिहासमा अहिलेसम्मकै सबैभन्दा कान्छो उमेरमा महासङ्घको अध्यक्ष हुनुभएको चाहिँ श्रेष्ठले नेपालको उदार नीति र निजी क्षेत्रको भूमिकामा सशक्त नीति नियमहरू निर्माणमा पनि काम गरिसक्नु भएको छ। एसिया पेसिफिकका भाइस प्रेसिडेन्ट र पञ्चकन्या समूहका प्रबन्ध निर्देशकका रूपमा महासङ्घमा आफ्नो योगदान पुर्याइरहनुभएका आज हामी प्रदीप कुमार श्रेष्ठसँग महासङ्घको भूमिका र आगामी नेतृत्वको बारेमा चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। हजुर आरामै हुनुहुन्छ? आरामै छु। यहाँ महासङ्घको इतिहासमा अहिलेसम्मकै सबैभन्दा कान्छो उमेरमा अध्यक्ष हुन सफल हुनुभयो र यो युवावस्थामा महासङ्घमा प्रवेश गर्नुभयो र आजको दिनसम्म महासङ्घका गतिविधिहरूसँग यहाँ एउटा सहकार्य गर्दै आइरहनु भएको छ। यो अवस्थालाई कसरी सम्झेर आजको महासङ्घ कस्तो भूमिका हुनुपर्छ भन्ने यहाँलाई लाग्छ विगतदेखि आजसम्म? हुनु त म अलिक सानै उमेरमा उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भएँ र यो हुनु सक्ने कारण चाहिँ के भने मेरो बुवाले चाहिँ उहाँ पनि एउटा कार्य समितिको सदस्य हुनुहुन्थ्यो होइन। मेरो बुवा प्रेमबहादुर श्रेष्ठ उहाँले चाहिँ आफ्नो अब यो युवाहरूलाई चाहिँ जिम्मेवारी दिनुपर्छ भन्ने हिसाबले उहाँले मलाई अगाडि नै ल्याउनु भयो र जुन पहिलो सिडी उहाँले चढाइसकेपछि त्यस पश्चात मैले आफ्नो पाइला अगाडि बढाउने काममा निरन्तर करिब झन्डै 10 वर्ष जति लाग्यो होला म उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुनु। म 2029 सालमा चाहिँ म उद्योग महासङ्घमा प्रवेश गरेँ र 38-39 को उमेरमा उद्योग वाणिज्य महासङ्घको अध्यक्ष र यो पनि 10 वर्ष चाहिँ त्यहाँ लगानी आफूलाई सम्मिलित पनि गराएको थिएँ र यो म विभिन्न स्टेजमा एउटा कार्य समितिको सदस्य, कमिटीको चेयरपर्सन, त्यसपछि भाइस प्रेसिडेन्ट, दुई पटक भाइस प्रेसिडेन्ट भएर म अध्यक्ष भएँ। हुनु त के रहेछ भने अब आफूलाई मभन्दा अगाडि आनन्दराज मुल्मी हुनुहुन्थ्यो। आनन्दराज मुल्मीसँग चाहिँ हाम्रो अब अहिले त उहाँ हुनुहुन्न, हाम्रो चिरञ्जीवी तिवारी चाहिँ अब त्यति बेला पनि अलिकति इलेक्सनको माहौल थियो
एक किसिमको चाहिँ प्यानल जस्तो पनि गठन भएको थियो। र चिरञ्जीवी निधि तिवारी जब उहाँ एउटा प्रतिस्पर्धीको रूपमा आनन्द मुल्मीसँग लड्नुभयो, उहाँसँग त हार्नुभयो चिरञ्जीवी। र त्यति बेला पनि मलाई चाहिँ भने त्यो साथीहरूले चाहिँ होइन, तपाईँ चिरञ्जीवी तिवारी भन्दा पनि तपाईँ अलिकति जिल्लामा पनि भिजेको छ, तपाईँलाई धेरैले चिनेको छ, तपाईँ फेरि अगाडि नै लड्नुहोस्, अझ म 2 वर्ष अगाडि चुनाव लड्नु पर्ने र भन्ने कुराहरू पनि आएको थियो। तर मैले आफूलाई धैर्यता पनि देखाएँ र दिएकै साथीहरूले दिएको सल्लाहलाई मैले माने पनि। बेसी तपाईँ सानै उमेरमा माथि अगाडि किन जानुहुन्छ, तपाईँभन्दा सिनियर उहाँ हुनुहुन्छ भनेर मैले छोडेँ पनि। तर त्यसले एउटा इतिहास के देखायो भने महासङ्घको इतिहासमा म भनौँ न यो मिलेनियम प्रेसिडेन्ट पनि भन्ने गरेछ। भन्नु मतलब के भने यो 21st सेन्चुरीमा होइन, 20th सेन्चुरीबाट 21st सेन्चुरीमा जाँदाखेरि 1999 देखि 2001 भनेको चाहिँ न्यू मिलेनियममै भयो होइन। र म एउटा कुरो के तपाईँ धेरै साथीहरूलाई यो जानकारी नभएको पनि हुनसक्ला, नयाँ नयाँ साथीहरू धेरै आउनु भएको छ। जुन बेलामा म अगाडि उद्योग वाणिज्य महासङ्घमा प्रवेश गर्दाखेरि 39वटा उद्योग वाणिज्य महासङ्घका जिल्ला डिस्ट्रिक्ट च्याम्बर्सहरू थियो। त्यस्तै चाहिँ वस्तुगत सङ्घहरू धेरै कम थियो। आज मोर देन डबल जति भइसकेको छ होइन। 113 जति वस्तुगत सङ्घ छ, बाइनेसनल 20 छ। भनेपछि जुन चाक भनौँ, जुन तरिकाबाट चाहिँ हाम्रा साथीहरूले उद्योग वाणिज्य महासङ्घप्रतिको आस्था, विश्वास र आवश्यक महसुस गरेर आफूलाई त्यहाँ सम्मिलित गराउनु भएको छ, यो नै एउटा उद्योग वाणिज्य महासङ्घको इम्पोर्टेन्स पनि हो। र यसलाई चाहिँ हामीले पोजिटिभली पनि हेर्नुपर्छ। मलाई एउटा दिन यहाँलाई के सेयर गर्न मन लाग्यो भने उद्योग वाणिज्य महासङ्घमा जब विनोद चौधरीजी अध्यक्ष चाहिँ निर्विरोध भएर चुनिनु भयो, उहाँको टेन्योर एकदमै सफल भयो। उहाँ एकदमै क्यापेबल मान्छे र उद्योग वाणिज्य महासङ्घले उहाँभन्दा अगाडि महेशलाल प्रधान पनि हुनुहुन्थ्यो। आफ्नो आफ्नो कार्यकालमा हरेक उद्योग वाणिज्य महासङ्घको अध्यक्षले आफ्नो आफ्नो कन्ट्रिब्युसन गरेको छ, केही न केही इँटा थप्ने काम गरेको छ। जब उद्योग वाणिज्य महासङ्घको चुनावमा विनोद चौधरी निर्विरोध भएर उहाँले चाहिँ एउटा राम्रो सिस्टम पनि बसाल्नु भयो र मलाई लाग्छ त्यो एउटा ऐतिहासिक पनि हो। त्यस पश्चात उहाँले दोस्रो पटक उहाँ साथीहरूले चाहिँ उहाँलाई चुनाव लड्ने भनेर फेरि दोस्रो पटक लड्दाखेरि पद्मज्योतिसँग चाहिँ उहाँले हार्नुभयो भनौँ न होइन। र त्यति बेलादेखि एक किसिमको रिफ्ट आयो र जसको कारणले चाहिँ सिएनआईको चाहिँ जन्म पनि भयो। किनभने त्यहाँ डिसेटिस्फाइड ग्रुप चाहिँ एउटा अर्कै सङ्घ खोल्नुपर्छ भनेर सिएनआई गयो। र अहिले भनौँ न 2000 अहिलेको 70 अहिले जुन को उमेर 2020मा चाहिँ सायद अब सिएनआई अहिले धेरै होइन एकदमै अहिले चाहिँ एक्टिभली चाहिँ उहाँहरूको चाहिँ प्रोग्राम्सहरू देखिरहेछौँ। अब नेपाल च्याम्बर पनि आफूलाई अलगिएको छ। नेपाल च्याम्बर भनेको पनि उद्योग वाणिज्य महासङ्घको एउटा सदस्य हो, क्यापिटल च्याम्बर हो। अब राजेश काजी, म त्यति बेला अध्यक्ष हुँदाखेरि राजेश काजी अध्यक्ष थियो र जुन रिलेसन हामीले चाहिँ एउटा मेन्टेन गरेको थियो, आज त्यो अलिकति कम मैले महसुस पनि गरेको छु। हजुर, जस्तो यहाँले भन्नुभयो यहाँ एउटा सानै उमेरमा उद्योग वाणिज्य महासङ्घमा प्रवेश गर्नुभयो। यद्यपि यहाँको बुवा प्रेमबहादुर श्रेष्ठ नै त्यतिखेर महासङ्घमा संलग्न रहँदै आउनुभएको थियो र महासङ्घलाई बुझ्दै पनि आउनुभएको थियो। र त्यसकारण यहाँले केही कुरा कोट्याइसक्नु भएको छ कि विनोद चौधरी पद्मज्योति बीचको जुन अस्वस्थ जुन खालको प्रतिस्पर्धा चल्यो, जुन प्रतिस्पर्धाले विनोद चौधरीले सिएनआई खोल्नुपर्ने अवस्था, यो बाध्यता थियो कि अथवा उहाँलाई त्यो महासङ्घमा समावेश गर्न सकिएन, सँगै लिएर जान नसकेको के एउटा अप्ठ्यारो महसुस भइरहेको छ आज पनि होइन? यसमा के हो, त्यति बेलाको जुन जोस जागर र उहाँले आफूलाई साँच्चै उहाँ क्यापेबल क्यान्डिडेट हो, तर उहाँले जित्छु भनेर एउटा विश्वस्त भएर उहाँले लड्नु भयो। तर त्यहाँ चाहिँ वान म्यान वान टर्म भन्ने एउटा सोच थियो होइन। र आज पनि तपाईँले हेर्नुभयो भने जुन व्यक्ति चाहिँ दोस्रो पटक लड्नु खोज्यो त्यो उहाँ चुनावमा हार्नु नै भएको छ। जस्तै चण्डी ढकाल पनि दोस्रो पटक लड्दाखेरि उहाँ हार्नुभयो। उहाँको स्ट्रेन्थ भनेको आफूलाई जिल्ला ठानु थियो। तर इलेक्सन हो, इलेक्सनमा 3 घण्टा आवरसम्म, लास्ट आवरसम्ममा के हुन्छ भनेर कसैले
मतलब अनुमान गर्नु सक्ने अवस्था छैन। आजको दिनमा जति पनि नेतृत्वदायी हाम्रा जति पनि जिल्ला नगर यहाँ वस्तुगत सङ्घका अध्यक्षहरू छन्, उनीहरू सबै नेतृत्व लिएर आइसकेको, कसैको बोली र भनाइमा मात्रै लाग्नुपर्छ भन्ने सोचमा चाहिँ छैन। अब आज सबैजना क्यापेबल छन्। कुनै समय यस्तो थियो कि महासङ्घको अध्यक्ष बन्नुको लागि पछि लागेर, जस्तै पशुपति गिरी जो हुनुहुन्थ्यो, उहाँलाई दोहोऱ्याए, तीन पटक अध्यक्ष बन्नुभयो। हाम्रो उद्योग वाणिज्य महासङ्घका महेशलाल प्रधानजीलाई पनि दोस्रो पटक पनि उहाँलाई चाहिँ तपाईँ नै बन्नुपर्छ भनेर फोर्स गर्यो। त्यस पश्चात जुन नयाँ पिँढीहरू चाहिँ प्रवेश गरिसकेपछि उद्योग वाणिज्य महासङ्घको नेतृत्व लिनमा जुन किसिमको एउटा कम्पिटेटिभ भावना र चाहिँ इच्छा देखियो, त्यसले गर्दाखेरि नेतृत्व लिने र दिनेमा चाहिँ एउटा राम्रो अन्डरस्ट्यान्डिङ भइदियो भने महासङ्घको अस्तित्व र महासङ्घको हरेक क्रियाकलापलाई चाहिँ एउटा गभर्मेन्टले पनि यसलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। अहिले कस्तो देखियो भने यो विभाजित मनस्थितिमा डिभाइड एन्ड रुल प्रिन्सिपलमा न गभर्मेन्टले हामीलाई भनेको कुराहरू सुन्नु सकिरहेछ, न त्यो जुन दिनुपर्ने इज्जत दिइरहेछ। र अहिले यो समयमा उद्योग वाणिज्य क्षेत्र यति चाहिँ डमाडोल छ, अब देशको अर्थतन्त्र भनौँ या चाहिँ अब विश्वकै अर्थतन्त्र चाहिँ यो अहिलेको यो कोभिडको कारणले तहस नहस भएको टाइममा हामी बिजनेस कम्युनिटी चाहिँ एक भएर आफ्ना एजेन्डालाई राख्नु सक्नु पर्नेमा हामी आफ्नै कुराहरू मात्रै राखेका छौँ होइन। अब अहिले इलेक्सनको माहौलमा हाम्रो इकोनोमिक एजेन्डा चाहिँ साइडलाइन भइसकेका छ र अहिलेको समयमा हामीले चाहिँ सोच्नुपर्ने धेरै कुरा हो। अब तर महासङ्घ भनेको एउटा होइन छाता सङ्गठन, सबैले मानेको पनि छ र यसलाई यसको अस्तित्वलाई बचाउने र हामीले गर्नुपर्ने कर्तव्य चाहिँ निर्धक्क भएर निभाउन सक्यो भने सायद हाम्रो बिजनेस कम्युनिटीले यसलाई मान्छ र मान्नुपर्छ भन्ने मलाई विश्वास छ। र यति नै बेला हामी चुनावी प्रतिस्पर्धामा पनि देशभरका उद्योगी व्यवसायहरू आफ्नो पक्ष विपक्षमा मत माग्ने अभियानमा हुनुहुन्छ र महासङ्घमा विगतमा यहाँको समयमा पनि एउटा सहमति सहकार्य भएको थियो। त्यो परम्परा, त्यो मोडेललाई आज पनि अपनाउन खोजिएको पटक पटक सुनिन्छ। यहाँहरूको समयमा भएको एउटा सहमति र सहकार्यको बारेमा थोरै बताउनुहोस् न। यसमा आनन्दराज मुल्मी जे अध्यक्ष भइसकेपछि होइन, उहाँ अर्कै त्यति बेला पनि एक किसिमको ग्रुपिजम पनि थियो। आनन्दराज मुल्मी र एकातिर यतापट्टि पद्मज्योति जस्तो ग्रुपमा हुँदाखेरि म एउटा व्यक्ति भयो त्यो जुन चाहिँ पदाधिकारीमा चुनिएर मैले जित्ने व्यक्ति म मात्रै भएँ यता अर्को साइडको प्यानलबाट, र मलाई धेरै गाह्रो पनि थियो। म त्यति बेला म प्रथम उपाध्यक्ष हुँदाखेरि रवि भक्त दोस्रो हुनुहुन्थ्यो र मलाई के लाग्छ भने त्यति बेला हाम्रा साथीहरू धेरै मतलब सिरियसली चाहिँ उहाँहरूले पहल पनि गर्नुभयो। यो डिभाइडेड मनस्थितिमा चाहिँ उद्योग वाणिज्य महासङ्घले आफूलाई माथि लानु सक्दैन भन्ने सोच राखेर त्यहाँ चाहिँ जब इलेक्सनको टाइम आउँदाखेरि उद्योग वाणिज्य महासङ्घका पूर्वजहरूले धेरै प्रयास पनि गर्यो। लास्ट मोमेन्टसम्म रवि भक्त र म चाहिँ, अब रवि भक्त पनि उहाँ पनि चुनाव लड्ने भनेर उहाँ तम्सिनु भयो। यहाँ लड्ने भन्दा पनि लडाउने मान्छेहरू बढी हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ समस्या यो सृजना हुनुपर्ने भएको कारण पनि त्यही हो। र त्यति बेला एउटा राम्रो अन्डरस्ट्यान्डिङ हामीले के गर्यौँ भने त्यसमा मलाई 2-4जनाको नामलाई, जस्तै भास्कर राज कर्णिकाले पनि एकदमै पोजिटिभ रोल खेल्नुभएको थियो। त्यति बेला हाम्रा मिडियाका साथीहरू हुनुहुन्थ्यो, हामीसँग संलग्न भएका साथी जस्तै विनोद थियो, कुश थियो, अब पद्मज्योतिहरू आफ्नो एउटा ग्रुपको हिसाबले, उता पनि आनन्दराज मुल्मीले पनि सकिन्छ भने यसलाई मिलाएर लानुपर्छ, उहाँले प्रयास नगरेको होइन। तर एकले अर्कोलाई चाहिँ जब चुनावमा होमिसकेपछि कुनै व्यक्तिले आफूलाई हार्छु भनेर कहिले पनि ठान्दैन पनि, ऊ जित्छु भनेर नै लड्ने हो र जित्छु भन्ने विश्वास लाएर ऊ अगाडि बढ्दाखेरि। तर कारणवश त्यो त्यति बेलाको संजोग के भइदियो भने हाम्रा साथीहरूको चाहिँ निरन्तर प्रयासले सम्भव भयो र म सर्वसम्मतिबाट चुनिएँ होइन। र नेक्स्ट प्रेसिडेन्ट चाहिँ हामीले पब्लिकली नै डिक्लेयर गरेर रवि भक्तजीलाई चाहिँ हामीले नेक्स्ट प्रेसिडेन्ट भनेर मैले चाहिँ एउटा मिडियामा बोलिसकेको व्यक्ति भएपछि यसलाई सबले मान्यो पनि र उहाँले पनि छोडिदिनु भयो ठाउँ। त्यसो गर्दा मलाई पनि सहज रूपमा काम गर्न सकियो र त्यही हिसाबले रविको पनि टेन्योर सक्सेसफुल भयो र मेरो टेन्योर पनि सक्सेसफुल भएकै मैले महसुस गर्दछु। जस्तो यहाँले पनि भन्नुभयो
रविभक्त श्रेष्ठको पालामा र यहाँको पालामा एउटा सहमति सहकार्य गर्नको लागि एउटा जुन खालको तत्परता देखायो, त्याग गरियो, आज पनि त्यो खालको सम्भावना कतिको देख्नुहुन्छ? आज किशोर प्रधान र चन्द्रप्रसाद ढकाल चुनावी मैदानमा देखिनु भएको छ। यद्यपि उहाँहरूलाई सहमति र सहकार्यमा जानको लागि पनि दबाब आइरहेको छ। यो सम्भावना कतिको छ आज पनि? अब त मलाई लाग्छ यो पोइन्ट अफ नो रिटर्नमा पुगिसकेको छ होइन। अब भोलि इलेक्सन हो, अब आजसम्ममा त्यो कुराहरू विड्रल टाइम पनि गइसकेको छ होइन। अब चाह्यो भने दुवैजनाले एक आपसमा समझदारी ल्यायो भने त हुन्थ्यो, तर म त्यो सम्भव देखिरहेको छैन होइन। अब यहाँ धेरै मान्छेहरू अब एकले अर्कोलाई चाहिँ तपाईँ जित्नुहुन्छ, तपाईँ किन छोड्ने भनेर भन्नेहरू धेरै होला होइन। दुवैजना त्यत्तिकै स्ट्रङ क्यान्डिडेटको रूपमा अहिले भइसकेका छ। यो अब चुनाव लड्ने र चुनाव लडाउनेमा चाहिँ फरक पर्ने हो, तर मलाई अहिले चाहिँ यो पोसिबल छ जस्तो मलाई लाग्दैन। हजुर, चुनाव लडाउनेहरूले त्यो खालको एउटा डिजाइन परिकल्पना गर्ने हो कि मतलब त्यो समय त अझ बाँकी छ नि त? समय भनेको अब भोलि बिहान हाम्रो चुनाव होइन। अब आज चाहिँ अब हाम्रो क्लोज सेसन छ। अब त्यही पनि किन ट्राई नगर्ने भन्ने कुरा आएन। अब सायद भवानीजीले हाम्रो अहिलेको वर्तमान अध्यक्षले केही समयदेखि ट्राई गरिरहेछ। हाम्रो रविभक्त हामी पनि लागेको हौँ। हामीले पनि यो विभिन्न धेरै पास्ट प्रेसिडेन्टको चाहिँ एउटा हाम्रो ग्रुप छ। हाम्रो प्रयासै के थियो भने महासङ्घलाई अब एकदमै अब कमजोर भइरहेछ। अब एउटा यसलाई सोलिडारिटी देखाउनुको लागि एकताबद्ध रूपमा चाहिँ हाम्रो बिजनेस कमिटीले आफ्ना कुरा राख्नुको लागि गभर्मेन्टसँग पनि हामी धेरै गभर्मेन्टले पनि अलिकति इग्नोर गरेको महसुस हामीले फिल गऱ्यौँ र अब हामी एक भएर जानुपर्छ भनेर हामीले ट्राई नगरेको होइन पास्ट प्रेसिडेन्टले। तर मलाई लाग्यो त्यत्रो प्रयास गर्दाखेरि पनि त्यो सम्भव कसले छान्ने त भन्ने कुरा आयो। अब छान्ने त हुन्छ, त्यो सहमतिमा त जाने भन्ने तयार छ, तर कसले अगाडि को पछाडि भन्ने कुरोमा चाहिँ अन्डरस्ट्यान्डिङ गराउनु साह्रो भयो क्या। त्यही भएर जस्तो यहाँले पनि भन्नु महासङ्घमा हिजो जुन खालको गरिमा थियो, महासङ्घको जुन बल अथवा महासङ्घ जुन मजबुत पनि थियो र सरकारसँग सहकार्य गरेर धेरै कामहरू पनि गरेको थियो र हिजो महासङ्घले जुन भूमिका निर्वाह गरेको थियो, आज महासङ्घले जुन तरिकाले अगाडि बढ्नुपर्ने हो त्यो नसकेको हो। नसकेको भन्दा पनि अब त्यहाँ डिभाइडेड भइदियो क्या। ग्रुपमा एकले अर्कालाई 51% भोट आयो भने एउटा भोट बढी आयो भने पनि ऊ त एउटाले जित्ने त भयो, तर 49% मान्छे चाहिँ विरोधमा बस्यो या चाहिँ साथमा चाहिँ छैन भने हरेक कुनै पनि कार्यक्रमहरू चाहिँ सजिलोसँग अगाडि लान गाह्रो हुन्छ। र मलाई जहाँसम्म अब अहिलेको वर्तमान अध्यक्षले प्रयास नगरेको त होइन होइन। जस्तो यो चैत 28 गते गएको चैत 28 गतेमा चुनाव गर्ने भन्ने हाम्रो एउटा सोचाइ थियो। हुन्छ, उद्योग वाणिज्य दिवसको दिन चाहिँ चैत 28 गते जुन हामीले मान्ने गरेका छौँ, त्यसको ब्याकग्राउन्ड पनि अब हुन त मेरै कार्यकालमा चैत 28 गतेलाई चाहिँ उद्योग वाणिज्य दिवस मनाउने प्रथा हामीले सुरुवात गऱ्यौँ। र यो गर्नुपर्ने मुख्य कारण के भने महासङ्घमा चाहिँ दुई पटक सालमा हामी भेट्नुपर्छ। एक पटक मात्रै भेटेर हुँदैन। अब एउटा चाहिँ चुनावको हिसाबले, एउटा चाहिँ मोर सेलिब्रेसनको हिसाबले हामी गर्ने भन्ने एउटा प्रथा सुरुवात गऱ्यौँ। त्यसको धेरै मतलब यो दुई पटक भेट्ने कारण चाहिँ धेरै थियो होइन। त्यसको जस्टिफिकेसन अब मैले त इन्टरभ्यूमा भन्दाखेरि त अब धेरै लामो होला, तर त्यसलाई हामीले कन्टिन्यू गर्नुको लागि चैत 28 गते चुनाव गर्ने कुरा आएको थियो। तर त्यति बेला अब कोभिडको कारणले पनि हो र पछि चाहिँ एकले अर्कोलाई चाहिँ दोषारोपण गर्दा गर्दै यो झन्डै 7-8 महिना त्यसै लम्बिएर गयो। र अहिलेको परिस्थितिमा महासङ्घले चाहिँ अब गर्नुपर्ने कुराहरू, अब आउने नेतृत्व अब शेखर कोल्छाले अब नेतृत्व लिन्छ र ऊ एकदमै क्यापेबल मान्छे पनि हो। र त्यसमा चाहिँ उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्षले धेरै साथ पनि दिएको छ। बितेका दिनहरूमा चाहिँ उद्योग वाणिज्य महासङ्घका अध्यक्षहरूलाई त्यति साह्रो इन्भल्भ गराएको छैन। र हाम्रो पनि चाहना के हो भने हामी त्यहाँ त्यसै काम नभएर जाने व्यक्ति होइन। हामीलाई बोलाएको बेलामा हामी जाने हो, परेको बेलामा हामी पुरा साथ दिन तयार छौँ। अब जसले इज्जत दिन्छ उसलाई नै हामी इज्जत मान्ने हो। अब हामी त्यहाँ जाँदा र नजाँदा उद्योग वाणिज्य महासङ्घलाई कति फरक पर्छ पर्दैन भन्ने कुरो त नेतृत्वले बुझ्ने कुरो हो नि। हामीलाई बोलाऊ, हामीलाई यो दियो भन्ने कुरा त आउँदैन। तर मलाई लाग्छ अबको दिनमा ती कुराहरूलाई चाहिँ आउने नेतृत्वले चाहिँ बुझेर गर्छ कि भन्ने मलाई विश्वास छ र केही न केही काँचुली फेर्छ। र अहिले जुन माहौल देखे नि, यो विधानमा संशोधन वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुन्छ भन्ने एउटा सोच किन ल्याइयो भने यो जुन प्यानलिङ र जुन ग्रुपिजमलाई चाहिँ
निभाउनुको लागि, यसलाई किल गर्नको लागि, तर त्यो सम्भव देखिएन हामीले। यो पनि महासङ्घको चुनाव, अध्यक्ष चुनाव भन्दा पनि अझ चर्को भयो। अझ झन् 3 वर्ष होइन, झन् 5 वर्षसम्मको लागि चाहिँ यो रिफ्ट चाहिँ अझ देखिने भयो। र अब लाग्छ, मलाई लाग्छ आउँदो दिनमा विधानमा चाहिँ यसलाई पनि संशोधन गर्नुपर्ने, फेरि हामी पुरानो उसमै विधानले चाहिँ जुन हामीले मानेको विधान त्यसमै डाइरेक्ट इलेक्सन अध्यक्षको गराउनु पर्ने हो कि भन्ने सोच पनि आइरहेको छ। अब अहिले शेखर गोल्छाको नाम आइरहेको छैन, अहिले चाहिँ अब चन्द्र ढकाल र किशोर प्रधानको मात्रै नाम आइरहेछ चुनाव भएर। अब आम जनतालाई, जसलाई उद्योग वाणिज्य महासङ्घको जानकारी थाहा नहुनेलाई त अब चाहिँ जो वरिष्ठ उपाध्यक्ष नै अध्यक्ष भइसक्यो हुँदैछ 3 वर्षपछि, त्यो पनि 3 वर्षपछि के हुन्छ कसो हुन्छ त्यो पछिको कुरो होइन। तर मलाई लाग्छ यो प्रथालाई अलिकति अब चाहिँ अहिलेको कन्टेक्स्टमा चेन्ज गर्नुपर्छ कि भन्ने एउटा हाम्रो सोच छ। हो, यहाँले महत्त्वपूर्ण विषय उठाउनु भयो। आज वरिष्ठ उपाध्यक्षको चुनाव झन् महँगिँदै अथवा वरिष्ठ उपाध्यक्ष चुनावमा एउटा ठुलो प्रतिस्पर्धा झन् बढेको देखियो। यो महासङ्घको विधानमा जुन संशोधन गरिएको थियो, आज सबैको ध्यान वरिष्ठ उपाध्यक्षमा रह्यो र वरिष्ठ उपाध्यक्ष झन्डै 5-6 वर्षसम्म रहने हुनाले त्यो पदको लागि नै बढी हानथाप र बढी जोड घटाउ भएको देखियो। त्यसको मतलब अब विधान संशोधन भएर नयाँ प्रक्रियाबाट जान पनि सकिन्छ होइन? होइन, भोलिको दिनमा त्यो नहुने पनि होइन। जब एउटा अलिकति दुःख लाग्दो कुरो के थियो भने, जब यो गएको चुनावमा हाम्रो शेखर गोल्छा चाहिँ वरिष्ठ उपाध्यक्ष भनेर चुनेर आइसकेपछि सबैले माने कि ऊ स्वतः अध्यक्ष हुने भन्दै पनि बिचमा चाहिँ विधान संशोधन गरेर वरिष्ठ उपाध्यक्षलाई फेरि विधान चेन्ज गर्ने, अब फेरि डाइरेक्ट इलेक्सन गर्ने भनेर शेखर गोल्छा बिचरा अलिकति ऊ अन्यलमा पनि पर्यो। अब चुनिएर आइसकेको व्यक्ति फेरि भोलि होला नहोला फेरि चुनाव विधानमा संशोधन गर्ने भन्ने कुरा आउँदाखेरि चाहिँ अन्यलता आयो। त्यो गर्नु हुँदैन। हामी एउटा जेन्टलम्यान अन्डरस्ट्यान्डिङमा केही गरेका छौँ भने त्यसलाई पालना पनि गर्नु पर्यो। यो कुनै व्यक्तिगतको स्वार्थ र यसलाई चाहिँ यो नचाहिँदो कुरोमा हामी पोलिटिक्स गर्नु हुँदैन भन्ने मेरो एउटा चाहना। र हामी महासङ्घका पूर्व अध्यक्षहरूले सायद हामी धेरै कम उद्योग वाणिज्य महासङ्घमा हामी जाने गरेका छौँ। जुन बेलामा बोलाउँछ हामी जान्छौँ, जुन बेलामा हामीलाई चाहिँ इज्जतका साथ बोलाएर जाँदाखेरि हाम्रो पनि दायित्व हो। हामीले पनि हरेक इँटा थप्ने काममा त हाम्रो सहयोग गरेका छौँ नि। त्यसको कदर गर्छ भने हामी त्यसलाई किन सहयोग नगर्ने भन्ने हाम्रो जो आयो भने पनि यसको र उसको भन्ने कुरा आउँदैन। हामी भनेको एउटा न्युट्रल भएर चाहिँ बस्नु सक्यो भने मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घको ले चाहिँ केही न केही काचुली फेर्छ कि भन्ने मलाई विश्वास छ। हजुर, महासङ्घमा विशेष गरेर यहाँहरूले मध्यमार्गी धारको नेतृत्व पनि गरिरहनु भएको छ, सहमति सहकार्य भनेर पटक पटक प्रयास पनि गरिरहनु भएको छ। एउटा मध्यमार्गी उपाध्यक्ष के अरे पूर्व अध्यक्षहरूको एउटा समूह जस्तो देखिन्छ। केही पूर्व अध्यक्षले आफ्नो उम्मेदवारहरूलाई पनि लिएर हिँडेको पनि देखिन्छ। यसरी पूर्व अध्यक्षहरूले जुन अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने हो त्यो नसकेको हो। अनि यसमा यस्तो हुन्छ, अब कसैको बाध्यता पनि हो होइन, अब कसैलाई चाहिँ आवश्यकता पनि पर्छ होइन। अब हामीलाई त्यहाँ गएर कसैको झन्डा बोकेर हिँड्नुपर्छ भन्ने त्यो मेरो मान्यतामा छैन होइन। अब कसैले आफ्ना आफन्तको नाताले आफूलाई सम्मिलित गराउनु बाध्यता पनि हुन्छ, त्यो स्वाभाविक पनि हो। आज पद्मज्योति चाहिँ सौरभको पछि लाग्दैन, मेरो छोराको पछि म लाग्दैन भन्ने कुरा त विश्वासै गर्दैन नि होइन। अब त्यस्तै योपालि अब केही साथीहरूको चाहिँ आफन्तहरू छन्, अब किशोरको आफ्नो साथी होला, आफ्नो आफन्त होला, तर त्यसलाई जेनरलाइज गर्नु हुँदैन। तर मेरो भनाइ चाहिँ एज फार एज पोसिबल हामी चाहिँ न्युट्रल भएर मिलाउने र सङ्घलाई चाहिँ अझ बलियो बनाउने काममा चाहिँ हामी अगाडि लागौँ र बनाउँ भन्ने मेरो एउटा चाहना। र यसलाई यो प्रथालाई हामीले कायम गर्नु सक्यो भने मात्रै महासङ्घको एउटा छवि होइन, एउटा अहिले जति महासङ्घले वर्गीय हितको रक्षा र संरक्षण गर्नुलाई एउटा हाम्रो जुन चाहिँ सोच छ र हामीले चाहनुपर्ने त्यो हो, त्यसले चाहिँ मान्यता पाउँछ भन्ने मलाई लाग्छ। हजुर, यहाँहरू आज निजी क्षेत्रको छात्र संस्थाको प्रतिनिधित्व पनि गरिसक्नु भएको छ, नेतृत्व गरिसक्नु भएको छ। तर आज पनि कोभिडको महामारीले अर्थतन्त्र थला परेको छ, बेरोजगारी हुने क्रम बढिरहेको छ, हाम्रो अर्थतन्त्र आयातित बन्दै गएको छ। हिजो प्रधानमन्त्रीले पनि भनिसक्नु भएको छ, केपी शर्मा ओलीले पनि, उद्योगी व्यवसायहरू तपाईँहरू देशभित्र लगानी गर्नुहोस्, आत्मनिर्भर हुनुहोस्, अहिले स्वदेशी उद्योग धन्दालाई प्रवर्धन गर्नुहोस् भनेर हिजो 54औं वार्षिक साधारण सभामा पनि प्रधानमन्त्रीले उद्योगी व्यवसायलाई केही सङ्केत पनि गरिसक्नु भएको छ। भनेपछि आज मुलुकको उद्योग व्यवसाय जुन रूपमा अगाडि बढ्नुपर्ने, उद्योग धन्दा जुन रूपमा अगाडि बढ्नुपर्ने त्यो चाहिँ बढ्न नसकेको अवस्था छ नि त। यसमा एउटा कुरो के दुर्भाग्य के भने, अब हामीले चाहिँ अब यो जुन स्थायी सरकार
को जहिले पनि एउटा सोच थियो, एउटा सपना थियो। अनि स्थायी सरकार नआएको पनि होइन, स्थायी सरकार हो 5 वर्षसम्म चाहिँ अब निर्धक्क भएर हामी काम गर्न सक्छौँ भन्ने एउटा जुन चाहिँ विश्वास थियो। तर कता कता स्थायी सरकार हुँदा हुँदै पनि बिजनेस कम्युनिटीको सपना चाहिँ साकार भएको जस्तो हामीले महसुस गरेनौँ हैन। त्यो त स्थायित्व होला आफ्नो ठाउँमा, तर काममा चाहिँ जुन हाम्रो एउटा एक्सपेक्टेसन थियो त्यो अनुसार चाहिँ अर्थतन्त्रले अगाडि बढ्न नसकेको कारण हामी चाहिँ बितेका दिनहरूमा स्टेबिलिटी अब एफडीआई आउँदाखेरि पनि स्टेबल सरकार भएपछि हुन्छ भन्यो, तर कुनै खास चेन्जेसहरू त आउन सकेन। भनेपछि अब यसलाई साँच्चै नै हामीले एनालिटिकली हेर्नुपर्ने अवस्था आइसकेको छ। बिजनेस कम्युनिटीको भोइसलाई रेज गरेर यो बिजनेस कम्युनिटीको आवाजलाई चाहिँ समाधान गर्ने एउटा कोर हैन कमिटी जस्तै गभर्नमेन्टको पनि त्यस्तो एउटा संयन्त्र हुनु पर्यो, ताकि हामीले अब प्रधानमन्त्रीलाई भेट्नु पर्यो भने पनि वर्षमा 1 चोटि 2 चोटि भेट्नु सकेछ होला। भनेपछि उहाँ यति व्यस्त हुनुहुन्छ, हुन त पोलिटिकली उहाँलाई पनि अप्ठ्यारो उहाँको एकदम हेल्थको कारणले पनि भयो। तर हाम्रो अनुरोध के भने उद्योग वाणिज्य क्षेत्रलाई प्रधानमन्त्री ओलीले हिजै मात्रै यहाँहरूसम्म भन्नुभयो म कुनै पनि पक्ष विपक्ष हेर्दिनँ, उद्योगी व्यवसायहरू एउटा अर्थतन्त्रको मेरुदण्ड हो, निजी क्षेत्र भनेको हामी स्थितिले निजी क्षेत्रलाई सम्मान दिन्छौँ भन्ने जुन खालको एउटा भावना त राख्नु भयो नि त। अहिले उहाँले त त्यो कुरोमा कहिले पनि नाइ त गर्नुभएको छैन हैन। हामीले भेट्दाखेरि उहाँले राम्रै कुरा गर्नुहुन्छ, तर उहाँलाई अब पोलिटिकली पनि अब डिस्टर्ब अहिलेको जुन स्थिति भनौँ, अघि पनि भने हेल्थको कारणले पनि उहाँले कतिको समयअनुसार हामीले चाहेअनुसार समय दिन सक्नु भएन। मेरो एउटा अनुरोध के भने प्रधानमन्त्री अथवा त्यो लेभल क्याबिनेट मिनिस्टर्सहरूले चाहिँ यो कम्युनिटीलाई सालको अथवा 2 महिनामा एकचोटि चाहिँ 1 घण्टा मात्रै समय दियो भने पनि धेरै कुराहरूको समस्याको समाधान हुन सक्ने पोसिबिलिटिज देख्छौँ। हुन त हामीले सधैँ प्रधानमन्त्रीलाई भन्नुपर्ने भन्ने कुरा आउँदैन। जस्तो यहाँले भन्नुभएको उद्योग मन्त्री अथवा अर्थमन्त्री अथवा राष्ट्र ब्याङ्कको गभर्नर जस्ता व्यक्तिहरूलाई अथवा निजी क्षेत्रका समस्याहरू राख्न सक्यो भने केही समस्या सुल्झिन सक्छ भन्नुभएको छ। एउटा कुरा म देशभरका साना मझौला घरेलु एउटा निम्न स्तरका चाहिँ व्यवसाय गरिरहेकाहरूको पनि एउटा भावना र गुनासो पनि छ कि उद्योग वाणिज्य महासङ्घ सबै साना मझौला हरेक खालका व्यवसायहरूको छाता संस्था हुन सकेन। कोभिडको महामारीमा यति ठुलो चाहिँ मारमा परेका उद्योगी व्यवसायहरूको भावनाको बारेमा महासङ्घले बोल्न सकेन भनिरहँदा तपाईँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ, के भन्नुहुन्छ? यसमा के लाग्छ भने नि यो साना मझौला भनेको हाम्रो नेपालको लागि चाहे एम्प्लोइमेन्ट जेनेरेसनको हिसाबले होस् र यो धेरै कारणले चाहिँ यो नेपालको लागि एकदमै आवश्यक र गभर्नमेन्टले साथसाथै उद्योग वाणिज्य महासङ्घले यसलाई सिरियसली हैन उहाँहरूको प्रब्लमहरूलाई एड्रेस गर्नु नै पर्ने हुन्छ। एक्चुअली हाम्रो साइज भनेको चाहिँ हामी जति आफूलाई ठुलो ठाने भने पनि हामी चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डमा मझौलामै पर्छौँ होला, सानोमै पर्छौँ होला। हाम्रो साइज भनेको इकोनोमीको साइज यति सानो छ कि हामी चाहिँ हरेक कुरोमा आफूलाई जति ठुलो ठाने भने पनि वास्तविकमा इन्टरनेसनली हाम्रो साइज एकदमै सानो हो। तर एउटा कुरो के मैले महसुस के भन्नु जरुरी मैले ठानेको छु भने हुन त कमिटीहरू छन् हैन, र यसमा जुन इन्टरेक्सनहरू हुनुपर्ने हाम्रो एजेन्डा भनेको चाहिँ यो सानो मझौला र यो जति पनि हामीले देखिरहेको डेभलपिङ र अन्डर डेभलप इकोनोमीमा यो एसएमइजहरूको रोल इम्पोर्टेन्स र यिनीहरूको चाहिँ कन्ट्रिब्युसनलाई हामीले राम्ररी नहेर्ने हो भने हाम्रो इकोनोमी एकदमै डिपेन्डेन्ट इकोनोमी छ कि हामीले अरूबाट सामान आयात गरेर आफूलाई चाहिँ आफ्नो यहाँको वस्तुस्थितिलाई चाहिँ बचाउने स्थिति आएको छ। र अहिले स्मल एन्ड मिडियम एन्टरप्राइजेसहरूलाई गभर्नमेन्टले जस्तै राष्ट्र ब्याङ्कले अस्ति पनि अब हाम्रो जति पनि पोलिसिजहरू आउँछन् त्यसलाई विशेष त ध्यान नदिने हो भने यो रेमिटेन्स इकोनोमीबाट अहिले जति पनि हाम्रा लेबरहरू फर्केको छ तिनीहरूलाई हामीले यहाँ एब्जर्ब गर्नु सकेन भने यहाँ सोसियल एउटा अनरेस्ट हुनसक्छ क्या। र यो मान्छे एसएमइजहरूलाई बढी से बढी चाहिँ ग्राह्यता दिएर यसलाई उत्थान गर्ने हो भने मात्रै गभर्नमेन्ट साथसाथै जुन इम्प्लोइमेन्टमा जुन डिस्ट्रप्सन भइरहेको छ त्यसले केही समाधानको बाटो पाउँछ कि भन्ने मलाई लाग्छ। हजुर, अब अन्तिममा पनि छौँ हामी। अब शेखर गोल्छाको आगामी नेतृत्वमा महासङ्घको नेतृत्व चयन हुँदैछ र अन्य पदाधिकारीहरू पनि चयन हुने चाहिँ कार्यक्रम छ, चुनावी कार्यक्रम छ
र सहमतिको लागि यहाँले प्रयास पनि गर्छु भनिसक्नु भएको छ। आगामी नेतृत्वले सबै खालका व्यवसायहरूको एउटा साझा समस्यालाई लिएर जान सक्छ कि सक्दैन, सरकारसँगले दबावमूलक कार्यक्रम लिएर जान सक्छ कि सक्दैन, अथवा महासङ्घ सबैको छाता संस्था हुनको लागि तपाईँको सुझाव के छ? अब यो चुनाव मैदानमा सबैजना उत्रेको छ, हारजित त हुन्छ होइन। जित्नेले समेट्न सक्नु पर्यो, हार्नेले स्पोर्टिङली लिनु सक्नु पर्यो। र जुन दिन अब अस्ति पनि चन्द्र ढकालजीले ल अहिले म जित्यो भने अथवा म जित्यो हार्यो जे भए पनि त्यो यो हाम्रो चुनावको सम्म मात्रै यो हामी यसलाई चाहिँ मनमा राख्छौँ, त्यसपछि हामी सबै बिर्सिन्छौँ भन्यो। तर मैले देखेको त्यो त्यति सजिलो चाहिँ छैन होइन। जसलाई पीडा परेको हुन्छ उसले त्यो घाउ निको हुने काममा कि मलम लाउने काममा जितेकाले त्यो गर्न सक्यो भने त्यो छिटो घाउ निको हुन्छ, नभए त्यो घाउ झन् बल्झिन्छ होइन। र मलाई लाग्छ शेखर गोल्छा चाहिँ अब उहाँ अध्यक्ष भइसकेको कारणले पनि र उहाँले चाहिँ केही अनुभव पनि हासिल गरेको छ र उहाँको पछाडि राम्रो वर्किङ टिम चाहिँ छ, त्यति चाहिँ मलाई विश्वास छ। उहाँले चाहिँ आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नु सक्छ भन्ने हामीलाई विश्वास छ। तर उहाँले पनि एउटा के चाहिँ बुझ्नु पर्यो भने यो सकेसम्म समेटेर लानु सक्यो भने मात्रै उद्योग वाणिज्य महासङ्घले आफ्नो एउटा सपना चाहिँ पुरा गर्न सक्छ। च्यालेन्जिङ टाइम हो यो, कोभिडको कारणले एउटा च्यालेन्जिङ छ, पोलिटिकली पनि त्यति अलिकति डिस्टर्ब छ, इकोनोमीको चाहिँ रेसिसन त्यसै पनि वर्ल्ड वाइड भइरहेको बेलामा यस्तो च्यालेन्जिङ टाइममा नेतृत्वले एउटा इन्टेलिजेन्टली र यसलाई म्यानेज गर्न सक्यो भने अफकोर्स देशको लागि पनि राम्रो। र अहिले जुन अब $1000 भन्दा हाम्रो चाहिँ एउटा पर क्यापिटा इन्कम बढेको हिसाबले पनि अब हामी एउटा स्टेज माथि चढिसकेका छौँ होइन। अब त्यति बेला यो स्टेजमा चाहिँ एउटा सोलिडारिटी देखाएर बिजनेस कम्युनिटीको भेस्टेड इन्ट्रेस्ट भन्दा पनि एउटा नेसनल इन्ट्रेस्टको हिसाबले हामीले आफूलाई आफ्नो एजेन्डालाई राखेर एउटा दबावका साथ पोलिसी मेकर्सहरूलाई चाहिँ एउटा भोइसका साथ हामीले राख्न सक्यो भने मात्रै देशको इकोनोमीमा केही न केही परिवर्तन आउन सक्ला। हामी निराश हुनु हुँदैन होइन, आश लिएर जानुपर्छ, तर आत्तिनु पनि हुँदैन, साथसाथै मातिनु पनि हुँदैन भन्ने म चाहन्छु। हजुर, यसको मतलब शेखरजीले हारजित जे भए पनि सबैलाई समेट्नु चाहिँ सक्नुपर्छ। एकदमै जरुरी छ त्यो होइन। र यसमा एउटा के हुन्छ भने नि चुनावमा धेरै राम्रो व्यक्तिहरू पनि छुट्छ क्या, किन जो नेतृत्व लिन्छु भन्ने व्यक्ति ऊ क्यापेबल भएर नै ऊ आफू नेतृत्व लिनु खोजेको हुन्छ या कम्पिटमा एउटा क्यान्डिडेटसी आफूलाई दिएको हुन्छ। तर त्यो जुन व्यक्ति चाहिँ जान्छ नि त्यो चाहिँ ऊ काम नलाग्ने भनेर ऊ हार्ने भनेको एक भोटले पनि हार्छ। तर उसको नलेज, उसको एक्सपिरियन्स, एउटा कुरो म के अनुरोध गर्न चाहन्छु भने अनुभवलाई हामीले मूल्याङ्कन गर्नै पर्छ होइन। एज भनेको चाहिँ जस्ट अ नम्बर हो, उसको अनुभव कति छ र उसले कति चाहिँ कमिटेड रूपमा चाहिँ काम गरिरहेको छ बितेका दिनहरूमा, त्यसलाई मूल्याङ्कन गरेर आउने व्यक्तिलाई ल्याउनु पर्ने व्यक्तिलाई ल्याउन, उसको र यसको भन्ने मान्छेबाट हामी हटाउँ भन्ने मेरो एउटा रिक्वेस्ट हो। हजुर, अन्तिममा यसको मतलब अझै पनि यहाँहरू सहमति र सहकार्य गरेर अझै पनि भनौँ न दुवै पक्षलाई एकै ठाउँमा ल्याउने प्रयासमा चाहिँ हुनुहुन्छ? छौँ, अभियसली छौँ। त्यसमा सकेसम्म सर्वसम्मतिबाट जाओस् भन्ने हाम्रो चाहना पनि हो। र हेरौँ, अब यो मलाई त अलिकति शङ्का त लागिरहेछ, तर किन त्यो हामी शङ्का यसलाई प्रयास गर्दा आपत्ति त केही पनि छैन नि। जस्तो यहाँलाई सहमति गरौँ भन्ने खालको दबाबहरू आइरहेको छैन, मिलेर जाउँ भन्ने छ दबाब आइरहेछ। तर मैले भने नि चुनाव लड्ने भन्दा पनि लडाउनेले गर्दाखेरि यो कुरोलाई चाहिँ पोसिबल नभएको के। भनेपछि अभिभावकहरूलाई पनि एकताबद्ध लिएर जानलाई गाह्रै भइरहेको छ अहिले? गाह्रो छ। हस् त, यहाँले समय दिनुभयो र आफ्नो अनुभव पनि राख्नुभयो, यसको लागि यहाँलाई धन्यवाद। अन्तमा अब यो चुनावबाट हारजित जे हुन्छ त्यो आफ्नो ठाउँमा छँदैछ। र जित्नेलाई मेरो पहिला नै मेरो उहाँहरूलाई चाहिँ मेरो बधाई छ र आउने कार्यकालमा जो चाहिँ नयाँ नेतृत्व लिने सम्पूर्ण कार्य समितिका सदस्य चुनेर आउने साथीहरूलाई मेरो शुभकामना र बेस्ट विशेष छ। महासङ्घलाई बचाउँ, हाम्रो अस्तित्वलाई बचाउनको लागि तपाईँहरूको मनोबल बढोस् र एउटा खुल्ला हृदयले चाहिँ सबैलाई समेटेर लान सकौँ भन्ने मेरो एउटा रिक्वेस्ट पनि छ पास्ट प्रेसिडेन्टको हैसियतमा। हस् त, यहाँको विचार र समयको लागि धेरै धेरै धन्यवाद।
हामीसँग जोडिनु भएको थियो नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष प्रदीप कुमार श्रेष्ठ। महासङ्घका विगतहरूलाई सम्झेर पनि उहाँले महासङ्घ विभाजनको सङ्घारमा जान सक्छ भन्ने चिन्ता पनि गर्नुभएको छ। तर जित हार जे भए पनि महासङ्घ एउटा छाता संस्था भएकोले सबैलाई यसले माया गरेर अगाडि बढ्नुपर्छ र देशभरका उद्योगिक व्यवसायहरूबीच एकता हुनु आवश्यक छ। अझै पनि सहमति र सहकार्यको सम्भावना छ, त्यसको लागि आफ्नो प्रयास जारी रहनेछ भन्नुभएको छ। यसका लागि पनि उहाँलाई धन्यवाद। आज हामीसँग जोडिनु भएको थियो महासङ्घका पूर्व अध्यक्ष र नेपाल उद्योग वाणिज्य महासङ्घको इतिहासमै अहिलेसम्मकै कान्छो अध्यक्षका रूपमा परिचित भइसक्नुभएका प्रदीप कुमार श्रेष्ठलाई हाम्रो पनि धन्यवाद। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय आजलाई पुरा भएको छ। हामी पनि बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।